Hello friends, today I'm going to tell you how to shoot portrait photos in mobile phone. Oh shit! English. खाली English. Okay, नेपालीमा. हेलो लाई के भन्छ? ओके. नमस्ते साथीहरु, आज म तपाईहरुलाई पोर्ट्रेट फोटो मोबाइल फोनबाट कसरी खिच्ने हो त्यो म बताउन गइरहेको छु. So without wasting any time, let's get English. छोड दे. Without wasting any time, let's get started. Oh, before that, एक दुईवटा म फोटो स्याम्पल्सहरु म तपाईलाई देखाउने छु. अब यो फोटोहरु देखेर तपाईहरुलाई लाग्दै होला कि मैले यो कुनै महँगो फोनबाट खिचेको, जस्तै आइफोन, Samsung S22 के भन्छ? गरीब आदमी त्यो पनि थाहा छैन. तर मैले एकदम पुरानो फोनबाट खिचेको जुन चाहिँ मेरो रेकर्ड गरिरहेछ त्यो पनि. गरिबी. ओके. जुन चाहिँ मेरो 2018 को एन्ड्रोइड फोन हो, एकदम बजेट फोन हो. र कसरी खिच्नु पर्ने हो म त्यो तपाईलाई देखाउँदै छु. ओके, यो चाहिँ मेरो पुरानो Redmi Note 7 Pro फोन हो जुन चाहिँ 2018 मा किनेको हो. सो क्यामेरा एप भित्र गएर तपाईहरुले यो फोटो मैले नर्मल यो फोटोबाट खिचेको हो र यो फोटो चाहिँ मैले यो पोर्ट्रेटबाट खिचेको हो. अब फोटो त खिचिसक्यो, अब के गर्ने? किनभने यो पुरानो फोनहरुबाट तपाईहरुलाई थाहै छ राम्रो फोटो आउँदैन. सो त्यसको लागि छ लाइटरुम मोबाइल. यो लाइटरुम मोबाइल तपाईहरुले प्ले स्टोरमा सजिलै पाउनुहुन्छ. सो र यो फोटोहरुलाई मैले कसरी एडिट गरे म लाइटरुम मोबाइल भित्र देखाउने छु. ओके, सो मैले फोटोलाई लाइटरुमको भित्र इम्पोर्ट गरिसकेको छु. अब फर्स्ट अफ अल लाइट एडजस्ट गरौँ. एक्सपोजरलाई अलिकति घटाइदिउँ. ओके. कन्ट्रास्टलाई अलिकति बढाइदिउँ. ओके. ब्ल्याकलाई अलिकति कम्ती. व्हाइटलाई अलिकति बढाइदिउँ. अराउन्ड 10. या. स्याडोलाई पनि अलिकति बढाइदिउँ. हाइलाइटलाई अलिकति कम. ओके, सो हाम्रो फोटोमा लाइट एडजस्ट भइसकेको छ. एन्ड यो चाहिँ हाम्रो फोटो एडिट गर्दाखेरि बेसिक रुल हो लाइट एडजस्ट गर्ने चाहिँ. एन्ड अब कलर्समा जाउँ. कलर्समा टेम्परेचरलाई र टिन्टलाई एज इट इज छोडिदिउँ. भाइब्रेन्सलाई अलिकति बढाइदिउँ. ओके. सेचुरेसन. ओके. अब फोटोमा निकै राम्रो कलर आइसकेको छ. कलर मिक्सरमा जाउँ. पिङ्कलाई सेचुरेसन कम्ती. पर्पलको पनि कम्ती. ब्लूको पनि कम्ती. टिलको पनि कम्ती. ग्रीनको पनि कम्ती. अब येलोलाई चाहिँ ह्यू चेन्ज गरेर ब्राउन. सेचुरेसन अलिकति कम्ती गरिदिउँ. 26. ओके. अरेन्ज हाम्रो स्किन कलर हो. स्किन कलर अहिले ठिकै छ. स्किन कलरलाई यतिकै छोडिदिउँ. रेडलाई पनि यतिकै छोडिदिउँ. रेडलाई हामीले छेडखानी गरे हाम्रो यो लिप्सको कलरहरू चेन्ज हुन सक्छ. सो डन. अब कलर ग्रेडिङमा गएर स्याडोलाई सेचुरेसनलाई बढाइदिउँ. स्याडोलाई अनि
around 200 टिलमा ओके सेचुरेसनलाई हल्का कम गरिदिउँ अराउन्ड 25 अब हाइलाइटलाई पनि सेचुरेसन बढाएर लेट मी सी ग्रीनमा अलिकति राम्रो देख्छ होला सायदै या सेचुरेसन घटाइदिउँ अराउन्ड 30 या डन अब फोटो पहिलाभन्दा धेरै राम्रो भइसकेको छ र हामी यसलाई मास्क टुलको मद्दतबाट अलिकति यसलाई पोर्ट्रेट लुक्स दिन्छौं सो रेडियल ग्रेडियन्ट अराउन्ड द सब्जेक्ट यसलाई इन्भर्ट गरेर बट ओके लाइट्समा गएर एक्सपोजरलाई घटाइदिउँ यसको होय को एकैछिन ल कन्ट्रास्टलाई अलिकति बढाएर अराउन्ड 62 हाइलाइटलाई घटाइदिउँ 35 स्याडोलाई पनि अलिकति कम गरिदिउँ ओके 20 यसमा डन पोर्ट्रेट लुक्स आइसकेको छ सो यो हो बिफोर यो हो आफ्टर धन्यवाद फुल भिडियो हेरिदिनु भएकोमा र तपाईहरुलाई यसमा केही डाउट्स छ भने या त त्यो मैले स्याम्पलहरु देखाएकोमा अरु पनि फोटोज एडिट गरेको हेर्न चाहनुहुन्छ भने तपाईले कमेन्टमा लेखिदिनु होला अनि यस्तै तपाईहरुलाई लाइटरुम मोबाइलको ट्युटोरियलहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेल बजाइ पनि भयो नबजाइ पनि भयो Thank you so much for watching. See you in the next video. Till then, tata, bye bye.